अहिले पल्सा भित्र छन्, बाहिर पनि परिवारलाई टर्चर दिइरहेछन् कि घरि पल्साको नाममा पैसा उठायो भने चाहिँ घरि के भने चाहिँ पल्सा चाँडै नै निर्दोष साबित भएर ऊ जिल्ला अदालत तनहु र नवलपुरबाट ऊ आउँ छुटेर आउँछन् र यसमा हामी सबैको बेग्रो प्रत्यक्ष पनि छ। आज पल्सा अब छुट्ने भन्ने कुरा कन्फर्म भइसकेपछि अहिले उसलाई भेट्ने तनहुमा यो चलचित्र क्षेत्रका मान्छेको लाइन छ क्या, पूजा भयो किन इन्डस्ट्रीको नि, कोही पनि होइन उसलाई त्यति बेला चाहिँ मुख खोलेर सपोर्ट गर्ने। न्यायाधीशले करियर हेरेको कारणले गर्दाखेरि बिचरा उसलाई त्यहाँ छोडेन। नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भएको छु। न्युज फिल्मीको टिम यति बेला हामी चाबागाउँ स्थित सुनु युनिसेक्स सलुनमा छौँ र यहाँ चाहिँ एज अ गेस्ट आज ओपनिङको लागि आउनुभएको छ पत्रकार सन्तोष देउजा, त्यसै गरी उहाँको ब्युटिफुल वाइफ हुनुहुन्छ अनुष्का देउजा। आउनुहोस् उहाँहरूसँग कुराकानी गरौँ। फर्स्टमा त म उहाँहरूलाई वेलकम गर्न चाहन्छु, यहाँहरू दुवैजनालाई वेलकम टु न्युज फिल्मी। थ्याङ्क यू सृष्टि, मेरो प्यारो बहिनी, मेरो प्यारो दाई, वेलकम टु काठमाडौँ। र आज हुन्छ नि एज अ गेस्ट यहाँ ओपनिङको लागि आउनुभयो, कस्तो फिल भइरहेछ भित्रबाट? एकदमै ह्याप्पी छु, ठिक छ। फेसले त त्यस्तो ह्याप्पिनेस देखाउँदैन। म फ्रेस नै छु वास्तवमा, म त्यस्तो छैन कि अब श्रीमतीसँग चाहिँ काठमाडौँ म यात्रा गर्ने क्रममा यो चाहिँ एकदमै अविस्मरणीय यात्रा हो, पल हो, त्यसले गर्दाखेरि म खुसी छु। यो आउनुभएको त अलमोस्ट एक डेढ घन्टा त भयो होला नि, होइन? हो, अहिले नै अविस्मरणीय भइसक्यो होइन? मैले एक डेढ घन्टाभित्रमा के के भयो त्यस्तो भन्न खोज्नुभयो? कार्यक्रममा गइरहनु हुन्छ नि त, म चाहिँ दाइसँग अविस्मरणीय यो भयो कि एयरपोर्टमा आएर डेढ घन्टा कुर्नु पर्यो, ढिले भयो, अनि त्यसपछि लिएर कुर्दाखेरि त्यहाँ अब यो गर्मी थाहा छँदैछ चितवनको एयरपोर्टमा गर्मी कस्तो हो। मैले श्रीमतीलाई राम्रो राम्रो देखिरहेको थिएँ मैले घरबाट निस्किँदाखेरि, होइन एयरपोर्टको अब प्लेन चढ्ने मैले यसो हेरेको त अर्कै देख्छु म त, होइन होइन अर्कै अर्कै देख्छु, के भयो भनेको मेकअप सबै गयो एयरपोर्ट आइपुग्दासम्म पसिना नै पुरै भिजेर दाई बाहिर हिँडिरहनु हुन्छ होइन, म चाहिँ भित्रै घरमै बसिरहन्छु एसीमै, अनि बाहिर हिँड्दा नि गाडीमा एसीमै, अनि त्यो अलिकति एसी नहुने बित्तिकै त्यस्तो हुँदो रहेछ। अहिले पनि पसिना आइसक्यो गाउँतिर लगेर गाउँतिर लगेर नि पुरै अहिले त रुपियाँ गर्ने बेला भयो होइन, रुपियाँतिर हालिदिएँ होइन कति आउँछ त्यो त तर यो गरेकिन फेरि है अब फेरि अब एकदम दाउरा घाँस होइन अनि हाम्रो चाहिँ खरको घर थियो होइन, खरले छाएको अनि घाँस खर काट्न जाने होइन, अनि लाटी वन भन्ने ठाउँ छ त्यहाँ हाम्रो वन, त्यहाँ गएर दाउरा खोज्ने सबै गरेको बिचरा। त्यतिखेर त्यहाँ म एसीमा बसिनँ नि त, पङ्खाको हावा मात्रै बस्थेँ, घरबाट बाहिर तिमी पनि गएको छौ नि, घरबाट बाहिर निस्किने होइन, गेटबाट बाहिर पनि निस्किने होइन, यस्तो भयो नि एकदम घरभित्रको सबै सम्हाल्नुहुन्छ नि त होइन। हातमा यति राम्रो फुलको बुके पनि बोक्नु भएको छ होइन, भाउजूलाई दिने विचार त होला नि, यति राम्रो फुल छ। मेरो होइन तिम्रो हो है, यो मैले यो मलाई चाहिँ यो अराइ दिन मन थिएन, मैले दिइसकेँ नि तर पनि कहिले यसो होइन दिइसकेँ भनेर सधैँको लागि दिइसकेँ भनेर टार्न पनि पाइँदैन नि। सुन न, यो तिमीले यो धेरै झगडा लाउने काम नगर है, यिनले कहिले तिम्रो टिकटक हेर्ने अनि सुन है, तिम्रो टिकटक हेरेर हेरेर होइन तिम्रो एड छौ कि, तिम्रो टिकटक हेरेर मलाई डिमान्ड गरेर उल्का हुन्छ यहाँ होइन, यिनको थाहा छ के भयो, यिनको अहिले डिमान्ड गर्ने तरिका फरक छ कि, यसो देखाउने हेर्नु त हेर्नु त बुढा यो कति आउँछ छेउमा आउने, म त बुझ्छु एक दिन तिम्रो पो आइरहेछ कि म टिकटक होइन उसले देखाएको तिम्रो त्यो ब्ल्याक ड्रेस लगाएको थियो उसलाई त्यो मन परेछ अनि त्यहाँबाट सेम त्यही सिलाउनु गएको हो होइन, तर उसले चाहिँ त्यहाँ गएपछि ब्ल्याक भन्दा यो मन परेर उसले यो सिलायो, कति राम्रो देखेको छ तर आज
एकदमै राम्रो देखेको छ अनुष्काजीलाई, हजुर भाउजूलाई. र हुन्छ नि कसरी तारिफ गर्नुहुन्छ, यति राम्री हुनुहुन्छ अहिले, फेरि हामी यो सौन्दर्य के भन्छ पार्लरलाई, के भन्छ नेपालीमा ठ्याक्कै पार्लरलाई, पार्लरलाई अब ब्युटी पार्लरलाई, सौन्दर्य केन्द्र सौन्दर्य उपचार केन्द्र, सौन्दर्य उपचार केन्द्र हो यो, सौन्दर्य उपचार केन्द्रमा छौँ होइन. र हुन्छ नि यसो सौन्दर्यकै विषय आइरहेको भन्दैछु, यति राम्रै देखिनु भएको छ होइन, यही मौकामा चाहिँ यो बुके, फुलको बुके कसरी दिनुहुन्छ, ठ्याक्क हुन्छ नि आफ्नो स्टाइलमा है, सन्तोष देउजा स्टाइलमा. यो फुलको बुके चाहिँ मलाई अब यहाँ अब आउँदाखेरि ओपनिङ गर्दाखेरि दिनुभएको थियो मलाई, भने अब यो उहाँलाई उनलाई मैले हस्तान्तरण गरेँ होइन. मेरो यो दिने स्टाइल नै हुन्छ र अनि यसरी शाहरुख खानको स्टाइल हुन्छ, सलमान खानको एउटा स्टाइल हुन्छ, जस्तै सन्तोष देउजाको कस्तो स्टाइल हुन्छ, अब यसलाई के हुन्छ नि, अब धेरै लाज लाग्यो तिमी तिमी नहाँस है फेरि, म फेरि सक्दिनँ नि, तिमी हाँस्दा पनि म तिमीलाई देख्छु, हाँस्दा पनि म तिमीलाई देख्छु, रुँदा पनि म तिमीलाई देख्छु, हाँस्दा पनि म तिमीलाई देख्छु, रुँदा पनि म तिमीलाई देख्छु, यो कस्तो प्रेम बस्यो हाम्रो, तिमी नहुँदा पनि म तिमीलाई देख्छु. थ्याङ्क यू, थ्याङ्क यू मात्रै केही भन्नु न इन रिटर्न, म दाई जस्तो अलिक परिनँ नि त, दाई जस्तो ठ्याक्क भर्खरको भर्खर बनाउनु आउँदैन आफ्नो, हुन्छ नि एउटा दुई शब्द त केही हुन्छ नि, थ्याङ्क यू बाहेक अरू केही हुँदैन यस्तो, मलाई आउँदैन कि त्यस्तरी बनाएर भन्न, अब यो चाहिँ हेरेको है एकछिन, दुईजनामा रोमान्टिक चाहिँ सन्तोषजी नै हुनुहुन्छ है, मलाई सबै आउँछ, मलाई आउँदैन, कहिले हुन्छ नि जस्तै सन्तोषजीको लागि चाहिँ कहिले काहीँ टायर्ड भएर आउँदा, कहिले काहीँ स्ट्रेसमा आउँदा, केही एउटा सरप्राइज दिउँ, केही रोमान्टिक केही गरौँ भन्ने भयो भने त छोराछोरी आमा सब नाच्ने बस्ने हो, ए ल नाचौँ भने नचल्ने हो, कति नचाउनुहुन्छ भन्ने जिन्दगीमा, म उनकै इच्छामा नाच जस्तो भएन, त्यस्तो म देख्दिनँ, किनभने सन्तोषजीको जहिले आफ्नै स्टाइल हुन्छ क्या, उनीबाट धेरै अपेक्षा पनि मलाई छैन क्या, उसले के नै गरिन् के नै हुन्छ नि, मलाई फेरि अपेक्षा गर्ने नमन मलाई गरिरहनु भएको छ, हामी सबै त उहाँमा नै निर्भर छ नि, मैले नोटिस गरेको अस्तिको पालि घर गएर इन्टरभ्यू गर्दा भाउजू एकदम कम बोल्नु भएको थियो, बोल्नु भएको थिएन भनौँ न, तर आज भाउजू बोल्नु पुरै माथा फोड भइरहेछ यहाँ, त्यस्तो होइन अफिस बनाउने भन्नुभयो, के खुवाएर ल्याउनु भयो बाटो, तिमीले नि तिमीलाई बस बस आज यहीँ बस भने तिमी मान्नु कि आइहाल्यो होइन, तर उनी चाहिँ बोल्ने नै हो कि मान्छे, कुरा मिलेपछि नि एकदम बोल्ने, फेरि होस्टसँग एकदम कनेक्सन मिलेर पनि होला कि, आज एकदम कुराहरू खोरिरहेछ होइन, मैले पुछिदिन्छु गरिमा हुँदा ड्रेसिङ सेन्सको पनि कुराकानी गरौँ न, दुईजना एकदम म्याचिङ लाउनु भएको, सल्लै भएर त लाउनु भयो होला नि होइन, म्याचिङ यसरी जाने कुनै इभेन्ट हो भनेपछि एकदम सल्लाह हुन्छ दुईजनाको के लगाउने कस्तो लाउने, इभेन्टमा फङ्सनहरू गर्दाखेरि हुन्छ सल्लाह हुन्छ, अब यस्तो यो बाध्यता नि छ फेरि, अब है छैन त भनेको कुनै ड्रेस छैन कि नलाएको भाइरल नभएको होइन, अब हेर है अब अहिले टिकटकको जमाना छ है, एउटा ड्रेस बनायो अनि लायो होइन, त्यो टिकटक लगभग 50 करोडभन्दा बेसीले हेरिसिया हुन्छ होइन, अनि त्यो ड्रेस अब एकपटक लगाएपछि कस्तो कस्तो हुन्छ नि, अब फेरि पनि यो घटना पनि भएको छ कि, ठ्याक्कै ड्रेस होला कि, पहिला पहिलाको मान्छेले केही पनि भन्थेन एउटै ड्रेस जतिचोटि लाउँदा पनि, अब अहिलेको मान्छेले एउटा टिकटकमा त्यो ड्रेस देखे चाहिँ अर्को टिकटकमा कमेन्टमा कति एउटै कपडा लगाएको होला भनिहाल्छ नि के, त्यो पनि हो, अब त्यो भएर हामीलाई अड फिल हुने के, अब अर्कोचोटि लगाएर बनाउनु भन्दाखेरि
एउटा म घटना भन्छु है म थिनरी घरमा होइन यिनी चाहिँ त्यो हुन्छ नि घर अगाडि त्यो कपडा सुकाइरहेको थियो नि त कि होइन अनि यिनलाई उसलाई चिनिन त्यो मान्छेले होइन लेडिज थियो जेन्स हो अनि त्यहाँबाट चाहिँ त्यो मेरो लाएको कपडा देखेर नि ए सन्त तुजा गरियो यो कपडा चाहिँ कपडा चाहिँ उहाँले चाहिँ याद गरिरहनु भएको रहेछ अनि खास अनि मैला सोध्न लाउनु भएको रहेछ सन्तोष देउजा घर कुन हो भनेर अनि कपडा देखेपछि चाहिँ ए यही हो ए सन्तोष देउजाको घर भन्नु त तिमी पनि त मैले कहिले पनि एउटा रिएक्सन देख्दिनँ म त होइन कहिले काहीँ त रिपिट गर्छु उहाँलाई पनि त अब त्यस्तै त हुन्छ नि होइन इन्टरभ्यू लिँदाखेरि कति एउटै लगाएको झन् आफूलाई फिल हुन्छ क्या भित्रैबाट त्यो पहिला पहिला हुँदैन थियो हामीलाई पनि कति लगाएर हिँड्थ्यौँ सानो सानोमा सोसियल मिडिया मिडियाको एकदम एक्सट्रिम जमाना भएर पनि होला क्या सबै जज गर्नुहुन्छ नि त कपडै नभाँच्दै एउटै लगाएर हिँड्ने भनेर कमेन्ट पनि गरे हुन्छ कि तर मान्छेले त्यसलाई त्यसरी कमेन्ट गर्नु हुनेले त लगाउँछु न हुनेले त त्यही पनि त लगाउनु पऱ्यो नि कुनै बेलामा कपडै नयाँ लाउनको लागि त दसैँ नै खोल्नु पर्थ्यो नि हामीले पनि होइन नयाँ लुगा लाउनको लागि अब नयाँ लाएँ नि पुरानो लाएँ नि टिकटक हुन्थेन फोटो खिचेर हालिन्थेन म अब फेरि यसलाई असाध्यै यो फेरि मलाई त्यति धेरै रिच पनि नदेखाऊ कि मलाई अहिलेसम्म त एकदम जली मुडमै हुनुहुन्छ नि त खासै आवेशमा आउनु भएको छैन अहिलेसम्म त म बिस्तारै लिएर पनि आउँछु रिच होइन म एकदमै मध्यमवर्गीय परिवारको मान्छे हो अलिकति तपाईँको चाहिँ यो स्ट्यान्डर्ड यो अलिकति पब्लिकले थोरै चिन्ने भएपछि यो स्ट्यान्डर्ड मेन्टेन गर्दा गर्दा जोगी भइँदो रहेछ होइन खासमा गाह्रो हुने जोगी हुने नै कारण यही रहेछ होइन फेरि यसलाई फेरि यो शब्दलाई फेरि त्यो अन्यथामा नलिने कि मान्छे टाट पल्टिने होइन त्यो हो त्यसले गर्दाखेरि चाहिँ यो मेरो रहर नभए बाध्यता हो मलाई त फ्याङ्लो फ्याङ्लो लाएर हिँड्ने भए नि हुन्थ्यो जस्तो लाग्छ मलाई एउटा टी सर्ट लाउने हाफप्यान्ट लाने फ्याङ फ्याङ हिँड्ने कि म गाडीमा हिँड्दाखेरि प्राय गरी म फुल प्यान्ट प्रायः लाउँदिनँ हाफ प्यान्ट लगाएँ एउटा टी सर्ट लगाएँ डङ डङ लड्यो कम्फर्टेबल चाहिँ हामीसँग एउटा गेम छ होइन जस्तै अब सौन्दर्यकै कुरा आयो ब्युटीकै कुरा आयो भनेपछि ब्युटी प्रोडक्ट छ मसँग केही होइन यो बास्केटमा र मेरो ब्युटी प्रोडक्ट्सहरू चाहिँ भाउजूले त बुके राख्दा हुन्छ अब कि आज रातभरि बोक्ने नै सोच्नु भएको थियो होइन मैले चाहिँ के गर्ने यो हजुरले बोक्दिनु अनि जस्तै एक एउटा प्रडक्ट म सोध्छु सन्तोषजीले चाहिँ यो कुन प्रडक्ट हो किनभने अब हुन्छ नि सङ्गत अब ब्युटीको यस्तो ब्युटी क्विनसँग छ भनेपछि केही न केही त थाहा होला नि होइन भाउजूलाई थाहा हुन्छ होला धेरै कुरा ल फर्स्ट प्रडक्टबाट स्टार्ट गरौँ न त यो के होला त सन्तोषजी हजुर यो के होला खालि यसको काम के हो यस्तो यातना नदेऊ न मलाई यो हेर्दाखेरि काम मात्रै भन्छ है यो के अरे आँखाको परेला हाल्ने हो ए पल्टाउने दुईवटा ब्रस छन् हेर्नु है दुईवटा ब्रस यो दुईवटा ब्रसको यसो हेर्नु यसको काम के होला खास यो दुईवटा ब्रसको यसले चाहिँ टच अप गर्ने होला भनेको ड्राई गराउने फेसलाई मतलब हुन्छ नि ओइली ओइली भेट्दा पनि पर्फेक्ट लाउनु अनि यो चाहिँ सोचे जस्तो आएन यो चाहिँ यो चाहिँ यसको काम चाहिँ नाकसाक मिलाउने हो कि प्लिज यार तिमीले यो मलाई सिकाएर अब यो अर्को अब अर्को इन्टरभ्यू तिमीले पारेर खन्यो क्या म अब होइन कि म सुत्दिनँ कहिले काहीँ यसो टचअप भन्नुहुन्छ अनि टचअप गर्ने मान्छेलाई त अलिकति सिकेको यहाँ आएर अहिले टचअप भन्ने अब त्यो के हो तिमी भन त ल के हो यो भनेको यो अघि ट्याक्क हजुरलाई जुन टचअप भन्नुभयो यो पाउडर ब्रस हुन्छ यसलाई पाउडर लगाएर ड्याप ड्याप गर्ने यो चाहिँ पाउडर ब्रस अनि यो भनेको चाहिँ फाउन्डेसन लगाइन्छ नि जुन बिबी क्रिम फाउन्डेसन लगाउँदा त्यसले चाहिँ ट्याक्क मिलाउने ब्रस हो फाउन्डेसन ब्रस भन्छ यसलाई ल अब यो यो सो यो भन्नु न त यो के हो त खास यो चाहिँ यो चाहिँ यस्तो हुन्छ यो चाहिँ के हुन्छ नि यो मेकअप सेकअप गरिसकेपछि ए मेकअप गरिसकेपछि होइन त्यो मेकअप नजाओस् भनेर गरिने स्प्रे हो कि सेटिङ स्प्रे फर्स्ट राइट आन्सर आयो है थाहा भयो कि कुरा हो त्यो त सिन्दुर हो कि यस्तो लामो
के थियो त्यो त्यो ओठमा लगाइने कुरा हो लिप ग्लस हजुर लिपस्टिक सन्तोष दिउजालाई यो यस्तो पहिलो भयो कि यो कहिले काहीँ गाह्रो पनि हुनुपर्छ यस्तो स्थिति अब यदि भएपछि मेकअप प्रडक्ट भाउजूले लिएर आइदिनु है भन्दा सजिलो भयो नि त ए यो गाजल पाउडर कति खर्च गर्नुहुन्छ मेकअप प्रोडक्टमा कतिको पैसाको डिमान्ड गर्नुहुन्छ मैले के डिमान्ड गरे उसले के डिमान्ड गर्यो भनेको होइन तरिकाले लिएर आउँछु मलाई थाहा नै हुँदैन के किनेर लिएर नि भन्ने नै थाहा हुँदैन साँच्चै भन्नु पर्थ्यो अहिलेसम्म मैले मेकअपको लागि यो किन्नु पर्यो पैसा दिनु भन्नु भनेको थाहा छैन केमा चाहिँ खर्च गर्नुहुन्छ भाउजूले खास केमा चाहिँ खर्च हुन्छ र त्यही क्रिमहरू किन्ने त हो नि अरे के हुन्छ र आफूलाई चाहिने आइसेड कतिको खर्च लुगामा त दाइले नै पेमेन्ट गर्ने मलाई नै थाहा भइहाल्छ मैले भन्दा पनि अझ उहाँले रोज्नुहुन्छ आउँदैछ त्यो खर्च त दाइले हालिदिहाल्नुहुन्छ महँगो भए पनि सस्तो भए पनि मलाई टेन्सनै भयो होइन त्यो महँगो सस्तो कुरा नगर जुन पनि हाले नि फेसियल एक्सप्रेसनबाटै मैले बुझिसकेँ तिमीलाई राम्रोसँग थाहा छ नि कस्तो रेटले कति पर्छ भनेर पीडा छ सामान्य खालको श्रीमती बिहाहरू तिनवटा श्रीमती बिहा बिहाएर पुग्छ तिनवटा श्रीमती लाउन मात्रै दिने हो भने चाहिँ पुग्छ पालिन्छ तिनवटा है त्यति खर्चले गाह्रो छ हजुर तिमी त्यो खालि फेसन फेसन चाहिँ खिचेर चाहिँ नहाला कि तिम्रो गाह्रो नै मलाई गाह्रो भयो यसको मलाई बोक्दै हुन्छ ओके हँसी रमाइलो ठिकै छ होइन छँदै नै छ अब अलिकति सिरियस कुरामा जाउँ न सिरियस गफ जोइन गर्न मन लाग्यो होइन अहिलेको अनगोइङ इस्युजहरूलाई लिएर अगाडिको अन्तर्वार्ताहरूमा चाहिँ यहाँहरूले चाहिँ पल्जीलाई एकदम नजिकबाट चिन्छु भनेर भन्नुभयो केही कारणवश उहाँ अहिले कारागारमा हुनुहुन्छ होइन तर पनि यहाँहरूको भेटघाट भयो भन्नुभयो होइन नजिकबाट चिन्छौँ भन्नुभयो खास कस्तो रिलेसन हो यहाँहरूको पल्जीसँग उसले दाई भन्छन् होइन म भाइ भन्छु माया गर्छु तिम्रो मेरो सम्बन्ध के हो दाई बहिनी हो नि यस्तै हो नाताभित्र पनि रगतको सम्बन्ध होइन तिमीलाई मैले बहिनी भने जस्तै उसले मलाई दाई भन्छ मैले उसले भाइ भन्छु र एउटा हुन्छ नि सरसल्लाह गर्ने भाइ अप्ठ्यारोमा पर्दाखेरि उसलाई तथाराम गाली गर्दाखेरि म उसको साथमा थिएँ होइन साथमा भएर मैले चाहिँ उसको लागि सोसियल मिडियामा क्याम्पेनिङ गर्दाखेरि पनि मलाई गाली आएको थियो नि त म यही इक्जाम्पल दिन्छु कि पल्सा बलात्कारी हो यहाँ त्यहाँ दुनियाँदारी तपाईँको चाहिँ गाली ग्लोज आउँदाखेरि पल्सालाई सपोर्ट गर्ने र सोसियल मिडियामा लेख्ने पहिलो व्यक्ति म हो तिमीले हेरेको छौ नि उहाँको बारेमा सपोर्ट गर्न कुनै पनि चिने गर्मी पनि मान्थेन आज मलाई अचम्म लाग्छ कि कुनै पनि सिनेकर्मी यो उसको क्षेत्र कुराएर मैले कि अझ जर्नलिस्ट पनि उसको सपोर्टमा नबोल्ने नलेख्ने नभेट्ने आज पल्सा अब छुट्ने भन्ने कुरा कन्फर्म भइसकेपछि अहिले उसलाई भेट्न तनावमा यो चलचित्र क्षेत्रका मान्छेको लाइन छ कि कहिले को हिरोइन गएर भेटेको छ कहिले पूजा शर्मा फेरि हो है पूजाको चाहिँ म तारिफ गर्छु कि होइन पूजा हो कि उसको जतिसुकै जतिले रिस राखिदिएको जेसुकै पनि पहिलो दिनबाटै पूजा जुन सपोर्टमा थियो अहिले पनि त्यही सपोर्टमा छिन् कि तिमी
होइन र पूजा गरेर मेरो त पलको विषयमा धेरै पटक सल्लाह पनि भएको छ कि पललाई बलात्कारी भनेर गाली गलौज आइरहेको थियो सोसियल मिडियामा है यहाँसम्म कि अब पल यदि त्यो प्रिमियरमा गएको भए ढुङ्गाबाट गर्ने भनेर नि प्लानिङ भएर छ मलाई पछि बहिनीले भने नि मलाई तर त्यति बेला पनि नि पूजाले नि पलको फोटो अङ्कित टी सर्ट लाएर उनी चाहिँ हलमा पुगिन् कि होइन त्यो उनको त्यो महानता थियो कि पूजा बाहेक नि इन्डस्ट्रीको नि कोही पनि होइन उसलाई त्यति बेला चाहिँ मुख खोलेर सपोर्ट गर्ने होला बलेको आएको जो पनि थाहा छ आज पलको पक्षमा लगभग देखिन्छ माहौल त्यसपछि मान्छे खुल्न थाले क्या अहिले पल्ल भेट्न थाले लेख्न थाले होइन त्यति बेला त आमा चक्करी गाली त मैले सुने हो नि सोसियल मिडिया तिमी हेरेछौ नि पलको सपोर्टमा लेख्दाखेरि होइन र दुर्गेशलाई पनि सबैले गाली गरिरहेको छ कि हेर्दाखेरि त्यो इनोसेन्ट हो क्या दुर्गेश दुर्गेश त्यो एकदम प्लान मेकर जस्तो लाग्छ नि तर त्यो उमा फँस्या हो कि दुर्गेशलाई त्यहाँ फँसायो कि मतलब हुन्छ नि त्यो उमा त्यो यत्तिकै उसको कमजोरी यो हो कि ऊ बुझ्दैन तर यहाँ चाहिँ खास पब्लिकले चाहिँ प्लान मेकरै उहाँ हो यो सबै बनाउने नै उहाँ हो भन्ने बुझ्नु उसलाई त ऊ बुझ्दैन कि मतलब अब के हुँदैछ भने थाहा छैन उसलाई तर ऊ चाहिँ त्यहाँ गएर प्याट्ट बोलिदिनु नि त तिमी पनि छौ नि त भेटेको अँ यो भन्यो अब उसले अब उसले उसको के छ नि मैले जानेको छु है यो कुरो मैले बुझाएको छु है म त अलिकति टाटो बाटो भन्दा उसले त देखाउन खोज्यो फ्याट्टै त उसको मनमा पललाई बर्बाद पारौँ करियर ध्वस्त पारौँ झोला बोकाएर उतातिर पठाउँ त्यो टाइपको चाहिँ दुर्गेश होइन कि दुर्गेशको सवालमा ऊ पनि फँस्या हो त्यहाँ उसको अब मलाई लाग्छ दुर्गेश पनि कमब्याक हुनुपर्छ कि उसको स्वरै नराम्रो होला कि तर उसले दिने म्युजिकमा नि युवाहरू कति झुम्छौँ इन्टरटेनर हो होइन आज दुर्गेशको गीत चाहिँ नआउँदाखेरि गीत नआउँदाखेरि ऊ त ट्रेन्डिङ वान किन आउँछ त नि इन्टरटेनर होइन पर्फर्मर होइन ऊ ट्रेन्डिङ वान गर्नु खाने हो नि दुर्गेशले भनेपछि ऊ के भने अहिले म्युजिक भनेको खालि स्वरमा भोकल मात्रै रहेन क्या अब म्युजिक भनेको एउटा प्रस्तुतिकरण भनेको सबै कुरा टक्क मिल्नु पर्दो रहेछ कि र दुर्गेशको गीत नआउँदाखेरि आज लामो समय भयो दुर्गेशको गीत नआउँदाखेरि होइन लौ त भन्दाखेरि युवाहरूले नाच्ने गीत राम्रोसँग इन्जोय गर्ने गीत इन्टरटेन गर्ने गीत होइन अब तिज आउँदैछ नि दुर्गेले यदि तिजमा गीत निकाल्यो भने के हुन्छ हामी मिस गर्दैनौँ बिच बिचमा कसले होइन कसले गाउने होइन र उसले के उसले इन्टरटेन गराउनको लागि उसले के समेत उसले गरेको छैन कि उसले केही पनि मागिरहेको छैन उसले सबै आफ्नो इफोर्ट लगाएको छ कि महिलाको साडी पनि लाएर उ त नाच्दियो नि त पछि दुर्गेशलाई दुर्गेशको सवालमा पनि म असाध्यै पोजिटिभ छु दुर्गेशलाई अपराधीकरण गर्नु हुँदैन ऊ फँस्यो केटा त्यहाँ मैले उसलाई भेटेको छैन है तर मलाई थाहा छ यो हो भन्ने चिज चाहिँ अब के भन्नुहुन्छ त यो अनगोइङ जुन पलजीको केस छ होइन यसलाई कसरी निहाल्नु भएको छ र अब के त यसको चाँडै नै निर्दोष साबित भएर ऊ जिल्ला अदालत तनहुँ र नवलपुरबाट ऊ छुटेर आउँछन् र यसमा हामी सबैको बेग्लो प्रतीक्षा पनि छ कन्फिडेन्ट हुनुहुन्छ म त आत्मविश्वास छु आत्मविश्वास छु भनेपछि अलमोस्ट उहाँ अब छुट्ने पक्का ऊ छुट्छन् है अस्ति उच्चबाट छुट्थे होइन त्यही त हो नि नेपालमा अलिकति तपाईँको चाहिँ न्यायाधीशहरू नै आफ्नो करियर हेर्छन् न्यायाधीशले करियर हेरेको कारणले गर्दाखेरि बिचरा उसलाई त्यहाँ छोडेन लम्बिएको हो मैले यो फैसलामा यो आदेशमा म के पनि टिप्पणी गर्दिनँ यति हो कि न्यायाधीशले करियर हेरेँ अरू केही पनि होइन मैले के छ भने करियर मात्रै हेरे हुन् र यस्तो नगर्न पनि म सुझाव दिन चाहन्छु महिला अधिकार कर्मीको भिडलाई यसरी झ्यालबाट हेरेर आदेश र फैसला नगर्नको लागि म न्यायाधीशहरूलाई पनि म मेरो सुझाव छ ग्राउन्ड बुझ्नु पऱ्यो कि झ्यालबाट हेरेर तपाईँ चाहिँ आदेश र फैसला दिने होइन रियालिटी हेर्नु पऱ्यो फ्यामिलीसँग चाहिँ भनौँ न रोशनीजीसँग पलजीको बहिनी या त मम्मी बाबासँग कतिको हुन्छ नि यहाँको कन्ट्याक्टमा हुनुहुन्छ या त कतिको कुराकानी भइरहेछ फ्यामिलीसँग कुराकानी हुन्छ सरसल्लाह हुन्छ नि भेटघाट हुन्छ यसो गरौँ यो गरौँ त्यो गरौँ सल्लाह हुन्छ नि हाम्रो कुरा भइरहन्छ
अनुष्का भाउजूलाई सोध्न चाहेँ मैले, हुन्छ नि पलजीको फ्यामिलीलाई चाहिँ कतिको नजिकबाट चिन्नु भएको छ बहिनीलाई, या त पलजीलाई यस्तो पर्दा यहाँलाई चाहिँ भित्र कस्तो फिल भएको थियो तोरै भनिदिनु। त्यो के यस्तो सोच्नै नसक्ने घटना भयो जस्तो फिल भयो क्या मलाई चाहिँ। अब मान्छेले यहाँ कति बलात्कार गरेर मान्छे मारेर फाल्दासम्म त उसलाई समाउन सकेको छैन, यो एउटा सामान्य कुरामा पनि उहाँलाई चाहिँ यत्रो कति महिना भइसक्यो नि त अहिले त थोनेर राखेको होइन, यतिका महिनामा त उहाँले कति मिहिनेत गरेर अब भनौँ न उहाँले बाहिर पनि त कति सहयोग गर्नुहुन्थ्यो गरिबहरू दुःखीहरूलाई, यतिको यो पाँच महिनाभित्रमा त उहाँले अझै कति पनि गरिसक्नुहुन्थ्यो नि त उहाँलाई। म्युजिक भिडियो इन्डस्ट्रीको त सडन लाखाने तिमी आफै उहाँको ठाउँमा अब कतिको सामान्य मान्छे आइराखेको छ क्या अहिले त, पलको ठाउँमा पल नभएर केही नजानेको जस्तो मान्छेहरूलाई पनि ल्याइराखेको छ। उहाँलाई त एकदम मिस हुनुभएको छ उहाँ होइन, अडियन्सले पनि एकदम मिस गर्नुभएको छ र सबैजनाले मिस गर्नुभएको छ भन्नु न, इन्डस्ट्री फिल्म क्षेत्रकै भयो म्युजिक भिडियो इन्डस्ट्रीकै भयो, सपोर्ट चाहिँ त्यस्तो छैन उहाँलाई चाहिँ बाहिरबाट चाहिँ यहाँले एकदम सपोर्टै छैन भन्दा नि हुन्छ। यहाँ भेट्न पनि जानुभयो है, कतिपटक जानुभयो? म त धेरै पटक गएको छु, म चाहिँ दुईचोटि गएँ। अनि देखेर जुन अडियो फडियो आयो नि, अडियो चाहिँ के कारण यो अडियोहरू चाहिँ मैले पहिले सुनिसकेको थिएँ कि उसँग भेट्दाखेरि, त्यसपछि एक किसिमको मेरो धारणा बनिसकेको थियो कि उसलाई मैले सपोर्ट गर्नु कारण त्यो पनि हो। म आफू आलोचित भएर पनि सुरमा पलको विषय कोही पनि बोल्न नचाहने, यो बलात्कारी हो भन्ने, यो यहाँ त्यहाँदेखि आरोप लगाउने होइन, म एक्लो मान्छे थिएँ उसको सपोर्टमा पनि त्यो बेलामा गाली धेरै खाएँ, लास्टमा अडियो प्रकरण अडियोलाई त सार्वजनिक गर भनेर चाहिँ मैले नै भने र उसले सार्वजनिक गर्यो र अडियो सार्वजनिक भएपछि अनि बल्ल अनि माहौल ठ्याक्क सर्लक ए यो पुरै जान उल्टेर आएको नि त, र मान्छेहरू पछि के हो अब त्यो पछि बल्ल बल्ल गएको तान थाल्यो, ओहो पल साथ जिन्दाबाद हुन थाल्यो नि त, नारा लाउनु थाल्यो नि त, पछि के भने सत्यताको गहिराईमा मान्छे अलिक पछि मात्रै पुग्छ। जस्तो अहिले मलाई त्यो जुन अहिले उठाएको कन्ट्रोभर्सियल केस छ यसमा पनि त म त सत्य साबित भइनँ र रवि दाईले आज प्रेस मिट गर्नु किन पऱ्यो त नि, मेरो सिद्धान्त यो पार्टीको विचार यो हामीले यो मान्छ यो हामी यो मान्दैनौँ हामी डेमोक्रेट हो कि हामी तपाईँको चाहिँ कम्युनिजमलाई फलो गर्छौँ सबै उहाँले भन्नुभयो नि त भन्नुभयो नि, मैले सोधेको त्यही सवाल थियो त्यो उहाँले आवश्यकता बोध गर्नुभयो प्रेस मिट गर्नुभयो, मान्छे बिस्तारै के बिस्तारै सब कुरा बोल्ने होइन, अब हामी पनि सिक्दैछौँ सृष्टि होइन जिन्दगी हो हेर, अब यो पललाई पर्ने घटना भोलि जसलाई पनि पर्न सक्छ, कसैको छोरा उता एउटा परिवारको खम्बा हो, कसैको छोरा निर्दोष छोरा फर्स्ट हुँदैन र कोही चेली चाहिँ अनाहकमा बलात्कार त हुँदैन, छोरी चेलीबेटीको पनि रक्षा हुनुपर्छ, हाम्रो पनि छोरी छ होइन, कसैको छोरालाई चाहिँ ब्ल्याकमेल गर्नु पनि हुँदैन, प्रेम गर्ने प्रेमको नाममा फेरि ब्ल्याकमेल गर्ने नभए कुरा नभएदेखि मुद्दा गर्ने धेरै केसहरू छन् कि धेरै केसहरू, यो गर्नु हुँदैन होइन। र म दुवैजना खास गरी तिनजनाहरूलाई भन्छु, म नाबालिका भनेको हाम्रो बहिनी र उस ऊ पनि अब उनी त मैले हेरिरहेको छु अहिले कर्मश गीतहरू रेकर्डिङमा छिन् र उनी फर्किनुपर्छ इन्डस्ट्रीमा, उनी फर्किनुपर्छ फर्केकी छन् उनलाई शुभकामना छ, बहिनी जस्तै अब दुर्गेश पनि फर्किनुपर्छ आशा छ हो चाँडै फर्किनु छन् र सबै पाएर पल्सा पनि अब चाँडै फर्किनेछन् फर्किँदैछन्, अहिले पल्साभित्र छन् बाहिर पनि परिवारलाई टर्चर दिइरहेछन् कि घरि पल्साको नाममा पैसा उठायो भने छन् घरि के भनेछ घरि, यो म एउटा दाइ भएको नाताले यति बोल्यो होइन। थ्याङ्क यू सो मच यहाँहरूको समयको लागि होइन, खुट्टा पनि दुख्यो होला मैले कति धेरै बेर उभाएँ होइन, यहाँहरूको समयको लागि थ्याङ्क यू सो मच र काठमाडौँको बसाइ हुन्छ नि एकदमै अविस्मरणीय रहोस् अघि हजुरले भने जस्तै, र यो पार्लरलाई पनि बेस्ट विसेस भन्न चाहन्छु, थ्याङ्क यू सो मच यहाँहरूको समयको लागि। सृष्टिलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई त हुन्छ नि अब फेरि हेरिनलाई त्यो अड फिल भएर होला, ऊ चाहिँ एकदम हुन्छ नि मेरो बहिनी होइन बहिनी हो कि होइन, त्यो हिसाबले मैले मलाई तिमी तिमी भन्दा हुन्छ यसलाई अड दिनु तिमीलाई अड लाग्दैन आफ्नो बन्छ नि होइन, अब उसलाई फेरि यहाँ अब हिरो हिरोइन होइन एकदम हजुर सृष्टिजी भनिरह होला होइन, अब म त बहिनी हो नि त अलिक फ्रेन्डली छु नि त होइन, त्यही भयो हिसाबले पनि अनि मैले चाहिँ असाध्यै आफ्नो मन लाग्छ सृष्टि
र धेरै प्रगति गरेका छौ हैन अझ धेरै धेरै प्रगति गर्नु हैन दाइलाई माया नमान्नु नबिर्सनु दाइले माया नमार्नु भन्नु भाउजूले माया नमार्नु भन्नुहुन्छ होला होइन नानी बाबुलाई पनि धेरै धेरै माया मेरो एकदम फन्नी पोस्टर बनाउनु भएको थियो मसँग भिडियो छ अझै धेरै धेरै सम्झना नानी बाबुलाई पनि यहाँहरूले पनि सुनाइदिनु होला छोराछोरी हेर्छन् हाम्रो चाहिँ हेर्छन् छोरा अरू हेर्दैनन् तर टेलिभिजनले के बोल्नु भने हेर्छन् फेरि यो सेगमेन्ट चाहिँ उहाँहरूको लागि डेडिकेट गरिदिएँ होइन मम्मी डेडीले त मिस गर्नुभएको होला होइन आएको दुई तिन घन्टा त भइसक्यो अघि नै फोन गरिसक्यो Thank you so much. Namaste.